आई होप यु अल आर डुइङ ग्रेट। अनि आज चाहिँ हामी अलि डिफ्रेन्ट रिडिङ गर्ने, जस्तो मैले डिफ्रेन्ट कन्टेन्ट लिएर आएको छु। जस्तो प्रिडिक्सनको रिडिङ त मैले अस्ति पोस्ट गरिसकेँ, जसले चाहिँ हेर्नु भएको छैन गएर चेक गर्नुभयो भने हुन्छ। प्रिडिक्सन भन्दाखेरि पनि त्यो पर्टिकुलरली हजुरको वाट डज सान्टा क्लज ह्याभ फर यु, वाट काइन्ड अफ सरप्राइजेस डज सान्टा क्लज ह्याभ फर यु भन्नेमा मैले एउटा भिडियो बनाएको थिएँ, जसमा चाहिँ हजुरको डिसेम्बर प्रिडिक्सन पनि मिल्छ भनौँ न होइन त्यसमा। तर आज चाहिँ अलिक डिफ्रेन्ट छ। आज चाहिँ एन्जलको तर्फबाट अर्जेन्ट मेसेज चाहिँ के छ भनेर हामी हेर्ने। त्यस्तो गणेशको तर्फबाट पनि मैले पहिला गरेको थिएँ, त्यो पनि हेर्नु भएको छैन भने गएर हेर्नु भए पनि हुन्छ होइन। आज चाहिँ एन्जलको तर्फबाट के कस्तो खालको मेसेजेसहरू चाहिँ हजुरले सुन्नुपर्नेछ, एकदम अर्जेन्ट मेसेज चाहिँ के छ भनेर हामी हेर्ने। जस्तो आज मसँग दुईवटा पाइल छ, यो दुईवटा पिक्चरभरिमा हजुरले एउटा पिक्चर चुज गर्नु, अनि हजुरको टाइम स्ट्याम्प तल मैले कमेन्ट सेक्सन कि त डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, गएर क्लिक गरेर आफ्नो रिडिङ चाहिँ हेर्नुभयो हुन्छ है। त ल अब म स्टार्ट गर्छु। लेट्स ह्याभ अ लुक के कस्तो खालको अर्जेन्ट मेसेजहरू चाहिँ हजुरको लागि छ। हेलो पाइल नम्बर 1। ओके, जसले चाहिँ यो पिक्चर चुज गर्नुभयो, हजुरहरूको रिडिङ चाहिँ अब हेर्ने हामी सुरु गर्ने के कस्तो खालको अर्जेन्ट मेसेजेसहरू चाहिँ एन्जलको तर्फबाट हजुरहरूलाई छ है। त आज म जस्ट एन्जल कार्ड मात्रै युज गर्छु, एन्जल ओरेकल डेक मात्रै युज गर्छु। एउटा एन्जल एन्सर अनि एउटा चाहिँ रोमान्स एन्जलबाट चाहिँ मैले पाइलहरू पिक गर्छु, सरी कार्ड्सहरू पिक गर्छु। अरू कुनै पनि कार्ड्स म आज युज गर्दिनँ। सो आज यो दुईवटा मात्रै कार्ड्स युज गर्ने, अनि के कस्तो खालको अर्जेन्ट मेसेजेसहरू चाहिँ एन्जलले दिन खोजिरहेको चाहिँ वी विल सी। ओके, लेट्स बिगिन आवर रिडिङ है त। पाइल नम्बर 1 को लागि के कस्तो छ, लेट्स ह्याभ अ लुक। ओके, पहिला एन्जल एन्सर डेक युज गरौँ। ओके, सो पाइल नम्बर 1, अर्जेन्ट मेसेज फर पाइल नम्बर 1, अर्जेन्ट एन्जल मेसेज फर पाइल नम्बर 1, अर्जेन्ट मेसेज फर पाइल नम्बर 1। ओके, सो एउटा कार्ड यो abundance। ओके, अर्जेन्ट मेसेज फर पाइल नम्बर 1, अर्जेन्ट मेसेज फर पाइल नम्बर 1। ओके, डोन्ट स्टप। ओके, you're ready। ल, यो तीनवटा कार्ड्सहरू पहिला म एक्सप्लेन गर्छु, देन वी विल पिक मोर कार्ड्स आज है। त एन्जल मेसेज मात्रै हेर्ने हो। ल, एन्जलको तर्फबाट अर्जेन्ट मेसेजेसहरू। सो तीनवटा कार्ड्सहरू चाहिँ यहाँ अलरेडी आइसकेको छ। सबैभन्दा फर्स्टमा आएको छ अबन्डेन्स। अब अबन्डेन्स भन्ने बित्तिकै आई एम सिइङ प्रस्पेरिटी है त। प्रस्पेरिटी, फाइनेन्सियल सक्सेसहरू चाहिँ हजुरहरूको वेमा आउँदैछ, अबन्डेन्स आउँदैछ भनेर देखाइरहेको छ। ग्रेट अबन्डेन्सहरू चाहिँ तपाईँको लाइफमा आउँदैछ भनेर देखाएको छ। जस्तो प्रस्पेरिटी अनि फाइनेन्सियल सक्सेस, जो चाहिँ बिजनेस गर्दै हुनुहुन्छ उहाँहरूको ग्रोथ हुने कुरा देखाइरहेको छ। इभन फर द स्टुडेन्ट्स, अबन्डेन्स भन्ने बित्तिकै प्रस्पेरिटी मात्रै भनेर नबुझ्दा पनि हुन्छ है त। अबन्डेन्सले धेरै कुराहरू गर्छ। अबन्डेन्स भनेको एक्चुअलमा हजुरको चाहिँ आफूले चाहेको भन्दा, आफूले विस मागेको भन्दा बढी पाउनु हो। अबन्डेन्स खोजेको भन्दा पनि बढी पाउनु। सो विसेस फुलफिल्ड हुने कुरा पनि देखाइरहेको छ मलाई सबैभन्दा फर्स्टमा। अनि अर्को चाहिँ यहाँ तपाईँहरूले के म्यानिफेस्ट गर्न खोजिराख्नु भएको छ त्यो कुराहरू पनि म्यानिफेस्ट हुने कुरा देखाउँछ है। न्यू आइडियाजहरू म्यानिफेस्ट हुने, लार्ज सर्कल अफ फ्रेन्ड्स, जस्तो फ्रेन्ड्स भनौँ न, तपाईँहरूको फ्रेन्ड ग्रुपहरू थोरै छ, तपाईँको फ्रेन्ड्सहरू कम छ, तपाईँलाई बुझ्ने मान्छे थोरै छ भने चाहिँ तपाईँको लाइफमा चाहिँ कोही न कोही नयाँ मान्छेको पनि एन्ट्री हुने होइन। अबन्डेन्स भन्ने बित्तिकै इट इज नट अलवेज अबाउट फाइनेन्सियल नेचर है त। सधैँ फाइनेन्सियल नेचरको मात्रै हुन्छ भन्ने हुँदैन। फर दोज हु आर ह्याभिङ फाइनेन्सियल इस्युज, उहाँहरूको लागि त यो भेरी गुड न्युज, अबन्डेन्स होइन, एकदम फाइनेन्सियल सक्सेस हुन्छ भन्ने कुरा पनि देखिरहेको छ। अनि जसले चाहिँ पाइल नम्बर 1 चुज गर्नुभयो, हजुरको लाइफमा अब आउने दिनहरूमा चाहिँ अबन्डेन्स, प्रस्पेरिटी, एउटा म्यानिफेस्ट हुने कुराहरू देखिरहेको छ। नयाँ आइडियाजहरू, हजुरको ड्रिम्सहरू होइन, फ्रेन्ड्स, लार्ज सर्कल अफ फ्रेन्ड्स भनेर देखिन्छ। अनि भाइब्रेन्ट हेल्थ, रोमान्टिक लभ। भाइब्रेन्ट हेल्थ भन्ने बित्तिकै हजुरहरूको हेल्थ पनि इम्प्रुभ हुने, अनि हजुरहरूको रोमान्टिक लभ। सो रिलेसनसिपमा अलरेडी हुनुहुन्छ भने हजुरहरूको एउटा नेक्स्ट लेभलमा पुग्ने रिलेसनसिप। इभन फर सिङ्गल कोही पर्सनप्रति क्रस छ भने त्यो पर्सन लाई पनि भनौँ न, त्यो
पर्सनलाई तपाईँले एक्सप्रेस गर्दाखेरि त्यो पर्सनको तर्फबाट पनि पोजिटिभ न्युजहरू आउने। अबन्डेन्सले धेरै राम्रो कुरा गर्छ। यहाँ फर्स्ट कार्ड नै अबन्डेन्सको आएको छ, सो आई एम भेरी ह्याप्पी फर यु है। यो चाहिँ एउटा ब्लेसिङ छ। अर्जेन्ट मेसेज फ्रम एन्जल यही नै छ। हजुरहरूको लाइफमा जतिसुकै स्ट्रगल भयो, हजुरहरूले जतिसुकै मेहनत गर्नुभयो, त्यो इफोर्टहरू चाहिँ खेर गएन होइन, त्यो इफोर्टको रिवार्ड चाहिँ आउँदैछ भनेर देखाउँछ। अबन्डेन्सले त्यो कुरा गर्छ। ओके, र मलाई यहाँ अर्को के पनि देखाउँछ भन्दाखेरि चाहिँ हजुरहरूको यो अबन्डेन्समै मैले एउटा मेसेज पनि देखिरहेको छ। जस्तो एन्जलले चाहिँ ओपन युर आर्म्स टु द हेभन, ओपन युर आर्म्स टु द एन्जल भनेर भनिराख्नु भएको छ कि टु रिसिभ भनौँ न दिस ब्लेसिङ, टु रिसिभ दिस ब्लेसिङ है त। अबन्डेन्स रिसिभ गर्नको लागि चाहिँ ओपन युर आर्म्स टु एन्जल्स टु हेभन, अनि ग्रेटिट्युड सेन्ड गर्नु पऱ्यो है त भनेर देखाइरहेको छ एन्जलले। एन्जलले त अभियसली हजुरहरूलाई ग्रेटिट्युड सेन्ड गर्नु भनेर त भन्दैन, बट वी हेभ टु सेन्ड द ग्रेटिट्युड टु द एन्जल, किनभने एन्जललाई थ्याङ्क यू भन्ने। ओके, अहिलेसम्म मसँग जे जे छ सबै कुरा, आइ एम भेरी अबन्डेन्ट होइन, आइ एम लिभिङ अबन्डेन्ट लाइफ, थ्याङ्क यू सो मच फर दिस लाइफ। यसरी चाहिँ यु क्यान सेन्ड ग्रेटिट्युड है, त्यो कुराहरू देखिरहेको छ। र डोन्ट स्टपमा हामी लेट्स सी, डोन्ट स्टप भन्ने बित्तिकै वाट आइम सिइङ हियर इज तपाईँले जे कुरा गर्दै हुनुहुन्छ युआर अन द राइट, सो विदाउट एनी डाउट यु आर अन द राइट पाथ भनेर एन्जलले चाहिँ त्यो मेसेज दिन खोजिरहेको छ है त। दिस इज नट द टाइम टु गिभ अप भनेर भनिरहेको छ। सो वाट एभर युआर डुइङ, अब तपाईँले के भनौँ न करियर चुज गर्नुभएको छ होला, सबैले डिफ्रेन्ट आफ्नो, अनि कति धेरै मेहनत गरिराख्नु भएको छ र कति धेरै लाइफमा इस्युजहरू आइरहेको छ होला। अनि तपाईँ जुन करियरमा हुनुहुन्छ त्यो करियरको भनौँ न तपाईँ जुन करियर पर्स्यु गरेर अगाडि बढिराख्नु भएको छ, तपाईँको लाइफमा कति धेरै हर्डल्स पनि आयो होला, ब्लकेजेसहरू आयो होला, डिलेज आयो होला होइन, पोस्टपोनमेन्टहरू भयो होला। सो मैले भन्न खोजेको भन्दा पनि एन्जलले चाहिँ भन्न खोजेको यहाँ के छ त, हजुरहरूलाई के अर्जेन्ट मेसेज दिन खोजिरहेको छ त, दिस इज नट द टाइम टु गिभ अप है त। अब हजुरहरूलाई गिभ अप नै गरौँ जस्तो फिल भइरहेछ। ओके, खालि यस्तो मात्रै भइरहेको छ होइन लाइफमा, इच एन्ड एभ्री कुरा मैले चुज गर्दाखेरि, इच एन्ड एभ्री कुरा मैले पर्स्यु गर्न लाग्दाखेरि चाहिँ सधैँ रुकावट मात्रै, डिलेज मात्रै हुने मात्रै भइरहेको छ, नबन्ने यस्तो खालको मात्रै, होपलेस। ओके, होपलेस फिल भइरहेको छ भने चाहिँ एन्जलले चाहिँ के भनिरहेको छ त हजुरहरूलाई, डोन्ट स्टप, दिस इज नट द टाइम टु गिभ अप भनेर भनिराख्नु भएको छ। कन्टिन्यू टु मुभ इन द डिरेक्सन अफ योर होप्स, योर ड्रिम्स, योर प्लान्स भनेर भनिराख्नु भएको छ। ओके, यु आर अन द राइट पाथ, कन्टिन्यू टु मुभ इन द डिरेक्सन, तपाईँ राइट पाथमा हुनुहुन्छ। तपाईँ जस्ट कन्टिन्यू टु मुभ इन द डिरेक्सन अफ योर होप्स, अफ योर ड्रिम्स, मैले भनिहालेँ, अफ योर प्लान्स, जुन तपाईँले एउटा करियर पर्स्यु गर्छु भनेर माइन्डमा राखिराख्नु भएको छ, बट सर्टेन सर्कमस्टान्सेसले गरेर चाहिँ तपाईँलाई अलिकति तपाईँ होपलेस भइराख्नु भएको छ भने चाहिँ तपाईँको लागि एउटा गुड न्युज एन्जलको तर्फबाट के छ त, एउटा अर्जेन्ट मेसेज एन्जलको तर्फबाट के छ त, डोन्ट स्टप, यु आर अन द राइट पाथ। ओके, यु सुड सी प्रोग्रेस भनिरहेको छ। तपाईँले अहिले पो प्रोग्रेस देखिराख्नु भएको छैन होला। ओके, मैले जे गर्दाखेरि पनि खोइ आइ एम नट सिइङ एनी काइन्ड अफ प्रोग्रेस, आई एम नट सिइङ एनी काइन्ड अफ हिन्ट, केही पोजिटिभ कुरा नै देखिरहेको छैन यस्तो फिल भइरहेको छ भने त्यसो फिल गर्नु भएन, बिकज यु आर अन द राइट पाथ। अनि तपाईँले बिस्तारै अब आउने दिनमा चाहिँ यु विल स्टार्ट सिइङ प्रोग्रेस। ओके, प्रोग्रेस देख्न थाल्नुहुन्छ भनेर देखाउँछ। बट इट्स भेरी इम्पोर्टेन्ट that you okay stand on your ground, it is very important that you stand on your ground भनेर यो कार्डले पनि भन्छ। अनि बिलिभ इन योर सेल्फ भनेर भनिराख्नु भएको छ। बिलिभ इन वाट यु डु, बिलिभ इन योर सेल्फ, बिलिभ इन योर ड्रिम्स, बिलिभ इन योर होप्स, योर प्लान्स भनेर भनिराख्नु भएको छ। ओके, अनि अर्को के कुरा देखाइरहेको छ भन्दाखेरि डोन्ट लेट अदर्स होइन, अरू मान्छेहरूलाई चाहिँ डोन्ट लेट अदर्स इन्टिमिडेट यु। ओके, त्यो भन्न खोजेको चाहिँ अरूले तपाईँलाई अलिकति डिस्करेज गर्न खोजिरहेको छ। ओके, यु कान्ट डु दिस होइन, यो तपाईँले गर्न खोजिरहेको यस्तो काम बन्दैन, यो यस्तो छ, यो यस्तो छ भनेर भन्न खोजिराख्नु भएको छ भने चाहिँ डोन्ट लिसन, बिकज यु रेडी भनेर देखाउँछ है त। किन भन्दाखेरि हजुरले जुन ड्रिम्सहरू देख्नुभएको छ, जुन कुरा हजुरले पर्स्यु गर्न खोजिराख्नु भएको छ, जुन कुरा चाहिँ यो भइदिएको भए हुन्थ्यो। ओके, मेरो बिजनेस राम्रोसँग चल्दिएको भए हुन्थ्यो, मेरो लभ लाइफ राम्रो भएको भए हुन्थ्यो, मैले सोचेको करियरले मलाई सक्सेस दिएको भए हुन्थ्यो, मेरो काम स्मुथली गएको भए हुन्थ्यो, फ्यामिलीमा भएको इस्युजहरू सबै हटेको भए हुन्थ्यो, यस्तो खालको तपाईँले ड्रिम्सहरू म्यानिफेस्ट गरिराख्नु भएको छ भने चाहिँ त्यो फुलफिल हुन्छ। अब you shouldn't give up. Okay, you shouldn't give up, you have to be positive, you should believe in yourself because you're ready to
to receive all the abundance, to receive all the blessings that you deserve भनेर भनिराख्नु भएको छ. ओके, अर्जेन्ट मेसेज यही नै छ, किनभने पाइल नम्बर 1 हजुरहरू एकदमै होपलेस भइराख्नु भएको छ जस्तो लागिरहेको छ मलाई, नत्र यस्तो कार्ड आउनु नपर्ने होइन, एकदमै होपलेस भइराख्नु भएको छ जस्तो मलाई फिल भइरहेको छ. त्यही भएर कार्डले पनि तपाईँलाई तपाईँको अब आउने दिनहरूमा चाहिँ अबन्डेन्सहरू आउँदैछ, तपाईँले खोजेको, तपाईँले म्यानिफेस्ट गर्न खोजिराख्नु भएको ड्रिम्सहरू चाहिँ तपाईँको फुलफिल हुँदैछ. you're ready होइन, you're ready to receive everything that you have desired for. You just believe in yourself, you just believe in what you do भनेर भनिराख्नु भएको छ. सबै कुराहरू चाहिँ रिसिभ गर्ने तपाईँको पालो आएको छ, बिकज यु रेडी. अब यो तपाईँको टाइम हो, दिस इज यर टाइम टु साइन भनेर यसरी भनिराख्नु भएको छ. त्यही भएर यसरी अर्जेन्ट मेसेज दिन खोजिराख्नु भएको छ, किनभने कतिजना, नट अल अफ यु बट जसलाई रेजोनेट गर्छ, हजुरहरू चाहिँ अलिकति होपलेस भइसक्नु भएको थियो कि कुनै न कुनै सिचुएसनलाई लिएर होइन, एकदमै स्ट्रेस भइराख्नु भएको छ कि. सो हेरौँ है त अझै के छ त एन्जलको तर्फबाट मेसेज. ओके, वेबाट मैले अर्जेन्ट मेसेज के देखिरहेको छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यस यति धेरै समयसम्म चाहिँ तपाईँले गिभअप गर्नुभएको थिएन. यु हेभ बिन पेसेन्सली वेटिङ फर दिस होइन, यति धेरै कुरिराख्नु भएको थियो. ओके, मैले सोचेको काम सबै पुरा हुन्छ, मैले सोचेको सो बिजनेस ग्रोथ हुन्छ, मेरो लभ लाइफ यस्तो हुन्छ, मेरो करियर यस्तो हुन्छ, मेरो ड्रिम्सहरू फुलफिल हुन्छ, मेरो फाइनेन्सियल कन्डिसन राम्रो हुन्छ, अथवा के सोच्नु भएको थियो त लाइफमा, त्यो सबै कुरा चाहिँ तपाईँको नभएको देखेर तपाईँलाई अलिकति तपाईँले गिभअप गर्न खोजिराख्नु भएको थियो होला. सायद कता कता तपाईँलाई होपलेस पनि फिल भयो होला होइन. ओके, आशै छैन भन्छ नि होइन, त्यस्तै होपलेस पनि फिल भयो होला. तर अब त्यस्तो चाहिँ फिल गर्नु भएन. किन भन्दाखेरि चाहिँ तपाईँले धेरै वेट गरिसक्नु भयो, बट नाउ युर रेडी. तपाईँ रेडी हुनुहुन्छ, तपाईँले सोच्नु भएको कुराहरू तपाईँको सबै फुलफिल हुनेवाला छ. तपाईँ रेडी हुनुहुन्छ, तपाईँले यत्रो वेट गरिसक्नु भएको छ. अब फ्यु विक्स फ्यु डेज चाहिँ वेट गर्नु होला. तपाईँको डेफिनेटली तपाईँले खोजेको यस्तो कुरा पुरा हुन्छ भनेर देखाइराख्नु भएको छ. ओके, एन्जलले चाहिँ त्यो अर्जेन्ट मेसेज दिन खोजिराख्नु भएको छ, किनभने तपाईँले धेरै वेट गरिसक्नु भयो होइन. यु हेभ बिन पेसेन्सली वेटिङ, एकदमै धेरै वेट गरिसक्नु भयो. नाउ तपाईँले धेरै वेट गर्नु पर्दैन, तपाईँ रेडी हुनुहुन्छ, तपाईँले जस्ट गिभअप गर्नु भएन. यो अबन्डेन्स तपाईँले चाहेको इच एन्ड एभ्री कुरा तपाईँको फुलफिल हुन्छ भनेर भन्न खोजिराख्नु भएको छ. ओके, ल अब हेरौँ है त अरू के छ एन्जलको तर्फबाट मेसेज फर पाइल नम्बर 1. opportunities. ओके, सो अपर्च्युनिटीको कुरा आयो. ओके, द क्लोज डोर्स आर अबाउट टु ओपन. अपर्च्युनिटी देख्ने बित्तिकै मैले खालि अवसर मौका मात्रै म भन्दिनँ, किनभने यस अपर्च्युनिटीको मिनिङ त एक्ज्याक्ट स्पेसिफिक मिनिङ त त्यही नै हो. अवसर आउँदैछ हजुरको लागि, नयाँ नयाँ अब तपाईँले खोज्नु भएको चोइसेसहरू आउँदैछ, अपर्च्युनिटिजहरू आउँदैछ, अवसर आउँदैछ, अफर आउँदैछ भन्छ नि होइन. यस, अपर्च्युनिटीको स्पेसिफिक मिनिङ त्यही नै हो. तर डिपली हामीले यो अपर्च्युनिटी वर्डलाई ध्यान दिएर अथवा मजाले बुझ्ने हो भने चाहिँ अपर्च्युनिटीले अर्को के कुरा पनि गर्छ त, हजुरहरूको जुन काम बनेको थिएन, जुन काम जुन समयमा बन्नुपर्ने थियो, त्यो काम त्यो समयमा भएको थिएन भने अब चाहिँ हुन्छ. तपाईँको बन्द ढोका चाहिँ खोल्छ भनेर भन्छ क्या. त्यो ब्लकेजेसहरू, त्यो डिलेजहरू चाहिँ एन्ड हुन्छ भनेर देखाएको छ. ओके, अपर्च्युनिटी पोजिटिभ ग्रोथ देखिरहेको छ, एउटा एक्सपान्सन देखिरहेको छ. त्यो भन्न खोजेको धेरै तपाईँहरूको लागि चोइसेस आउँछ. जस्तो लाइफमा तपाईँलाई कति धेरै कुराहरू गर्न मन छ, सक्सेसफुल हुन मन छ, तर तपाईँले चान्सै पाउनु भएको छैन अरे फर इक्जाम्पल. ओके, तपाईँले चान्सै पाउनु भएको छैन, तपाईँले त्यो चान्सको लागि वेट गरिराख्नु भएको छ भने अब तपाईँको लागि त्यो चान्सेसहरू आउँदैछ. अब त्यो ढोकाहरू तपाईँको लागि खुल्दैछ, तपाईँहरूको लागि धेरै अप्सन्सहरू आउँदैछ. जुन अप्सन तपाईँले चुज गर्नुहुन्छ त्यो अप्सनमै तपाईँको सक्सेस छ. कन्फ्युजन हुनुपर्ने कुनै कुरा नै छैन. अपर्च्युनिटिज आउँदैछ, अब इट्स टाइम टु टेक एक्सन भनेर भनिरहेको छ. ओके, यु हेभ बिन वेटिङ फर दिस. यसको लागि तपाईँले यत्रो महिना अथवा यति वर्ष वेट गरिसक्नुभयो, अब तपाईँको लागि यो चान्स आउँदैछ. यु जस्ट हेभ टु टेक एक्सन. युर रेडी टु अचिभ दिस अपर्च्युनिटी. युर रेडी टु टेक दिस अपर्च्युनिटी.
हैन, यत्रो वेट गरिसक्नु भयो, अब तपाईँले गिभ अप नगर्नुहोस्, यु आर रेडी टु टेक दिस अपर्च्युनिटी, यो चान्स लिनु अनि टेक एक्सन भनिराख्नु भएको छ। किनभने यसको लागि तपाईँले धेरै वेट गरिसक्नु भयो, यो एउटा अपर्च्युनिटीको लागि धेरै वेट गरिसक्नु भयो हैन। तपाईँले जे कुरा म्यानिफेस्ट गर्नुभएको थियो, तपाईँको करियर होस्, चाहे तपाईँको लभ लाइफलाई लिएर होस्, वा तपाईँको फ्यामिलीलाई लिएर होस्, फाइनेन्सलाई लिएर होस्, वा रोमान्सलाई लिएर होस्, हरेक कुरा चाहिँ तपाईँको फुलफिल हुने कुरा देखिरहेको छ। अबन्डेन्स र अपर्च्युनिटी आएपछि त अलमोस्ट यो सक्सेस भनेको जस्तो भयो, सेम सक्सेसै भन्दा पनि हुन्छ। अलमोस्ट अबन्डेन्स र अपर्च्युनिटीले त्यही नै कुरा गर्छ है। अब जे तपाईँले इच्छा गर्नुभएको थियो, जे तपाईँको विसेसहरू थियो हैन, तपाईँको एन्जलले चाहिँ के भन्न खोजिराख्नु भएको छ त भन्दाखेरि योर एन्जल्स आर अबाउट टु ओपन अ डोर फर यु है। अब तपाईँको लागि ढोका खोल्दै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। एन्जलको तर्फबाट अर्को अर्जेन्ट मेसेज के भयो त, तपाईँले जस्ट गिभ अप गर्नु भएन क्या, तपाईँले यत्रो वेट गरिसक्नु भएको छ, अब केही दिन मात्रै वेट गर्नुहोस् न। तपाईँ यत्तिकै ओभरथिङ्क गरिराख्नु भएको छ, केही दिन मात्रै वेट गर्नु, यो अपर्च्युनिटी तपाईँको लागि आउँदै नै छ, यो चान्स तपाईँको लागि आउँदै नै छ। यो चान्स आइसकेपछि यु जस्ट ह्याभ टु टेक एक्सन भनेर भनिराख्नु भएको छ है। तपाईँको क्लोज डोर्सहरू चाहिँ ओपन हुने कुरा देखाइरहेको छ, तपाईँको डिलेजहरू सबै एन्ड हुने कुरा देखाइरहेको छ। ओके, अब अझै हेरौँ है त एन्जल मेसेज के कस्तो छ त फर पाइल नम्बर 1। ओके, यो कतिलाई रेजोनेट गर्छ कतिलाई गर्दैन, जुन जुन कुरा तपाईँको सिचुएसनसँग मिलिरहेको छ त्यो कुरा तपाईँले लिने है तब इन द नियर फ्युचर। ओके, कुन चाहिँ तपाईँलाई मिलिरहेको छ त्यही कुरा नै क्लेम गर्ने, किनभने सबैको डिफ्रेन्ट सिचुएसनहरू छ अहिले हैन। ओके, के छ अर्को मेसेज हेरौँ है त। ओके, नेक्स्ट हेल्पफुल पिपल। ल ओके, सो इन द नियर फ्युचर वेट युर रेडी, यिनीहरू त टाइमको बारेमा हो नि त हैन। वेट पनि टाइमकोलाई लिएर क्वेसन गरिराख्नु भएको छ भने वेट, युर रेडी, इन द नियर फ्युचर, यो तिनवटा त टाइमको मेसेज हो। जस्तो वेन भनेर हामीले क्वेसन सोध्छ नि, त्यसको लागि चाहिँ यो एन्सर हो। तपाईँको माइन्डमा चाहिँ क्वेसन आइरहेको थियो कहिले हुन्छ त मैले सोचेको काम भन्दाखेरि चाहिँ यो तिनवटामा तपाईँको एउटा हुन्छ। वेट भन्न खोज्नु भएको केही क्षण रोक, यो रेडी भनेको तिमी रेडी छौ, र इन द नियर फ्युचर। तर यो तिनटै कार्डलाई मैले कम्बाइन गरेर तपाईँको रिडिङ कसरी भन्ने हो अथवा यो मेसेज कसरी दिन खोजिरहेको छ एन्जलले भन्दाखेरि चाहिँ मैले अघि पनि भने तपाईँले धेरै वेट गरिसक्नु भएको छ, अब केही दिन वेट गर्नुहोस् हैन। तपाईँले खोजेको जस्तो पुरा हुन्छ, तपाईँलाई चान्सेसहरू आउँदैछ, अपर्च्युनिटिजहरू आउँदैछ, किनकि तपाईँ रेडी हुनुहुन्छ अब यो सबै रिसिभ गर्न भनेर भनेको थिएँ। अब इन द नियर फ्युचरले पनि के कुरा गर्छ त भन्दाखेरि तपाईँले सोच्नु भएको समयभन्दा पनि चाँडो चाहिँ तपाईँले खोजेको कुराहरू पाउँछ। जस्तो तपाईँले होला अबको 1 हप्तापछि चाहिँ मैले सोचेको यो काम चाहिँ पुरा होस् भनेर सोच्नुभयो नि हैन, त्योभन्दा पनि चाँडो हुन्छ भनेर देखाइराख्नु भएको छ। स्पेसिफिक टाइम त दिनुभएको छैन, तर तपाईँले जति टाइम माइन्डमा राख्नु भएको छ नि यतिसम्म मेरो काम बनेको भए हुन्थ्यो भनेर, त्योभन्दा छिटो नै हुन्छ भनेर देखाउँछ। सोचेको समयभन्दा पनि छिटो हुने भनेर देखाउँछ। इन द नियर फ्युचर भन्ने बित्तिकै स्पेसिफिक टाइम त दिँदैन, तर तपाईँको माइन्डमा एउटा न एउटा टाइम त होला नि हैन। जस्तो फर इक्जाम्पल तपाईँले ल रिजल्टको लागि कुर्नुभयो हैन, कुनै रिजल्टको लागि कुर्नुभयो, जब इन्टरभ्यू दिनुभएको थियो अनि त्यसको रिजल्टको लागि कुर्नुभयो, कहिले आउँछ थाहा छैन, अब भन्न त 1 महिनाभित्र आउँछ भनेको छ रिजल्ट हैन, जतिखेर पनि आउन सक्छ, तर तपाईँलाई चाहिँ यो रिजल्ट चाहिँ यो 1 विकमै आइदिएको भए हुन्थ्यो भनेर तपाईँले म्यानिफेस्ट गरिराख्नु भएको छ, तपाईँले प्रे गरिराख्नु भएको छ। यो गुड न्युज चाहिँ 1 विकभित्र नै आइदिएको भए हुन्थ्यो भनेर तपाईँले यसरी सोचिराख्नु भएको छ भने चाहिँ एन्जलले के भन्न खोजिराख्नु भएको छ त, त्योभन्दा पनि चाँडो आउँछ हैन। जुन टाइम तपाईँले सोचिराख्नु भएको छ त्यो टाइमभन्दा पनि अझै चाँडो चाहिँ यो आउँछ, डोन्ट वरी भनेर चाहिँ भनिराख्नु भएको छ एन्जलको तर्फबाट। त्यो मेसेज छ, यो टाइमलाइन, यो एउटा टाइमको मेसेज हो है त। जसले पर्सनले चाहिँ मैले यो कार्डहरू सफल गर्दाखेरि टाइमको बारेमा सोच्नुभयो उहाँहरूको लागि हो है त। पाइल नम्बर 1, वाट एभर युर आस्किङ इट विल अकर भेरी भेरी सुन, सोचेको भन्दा पनि चाँडो। यु डोन्ट ह्याभ टु वेट मच लङ्गर भनेर देखाउँछ, धेरै वेट पनि गर्नु पर्दैन भनेर देखाउँछ। स्टे अप्टिमिस्टिक भनिराख्नु भएको छ क्या, जस्ट बी पोजिटिभ भनेर भनिराख्नु भएको छ। कन्टिन्यू अन योर करेन्ट पाथ भनेर पनि भन्छ। जस्तो के गरिराख्नु भएको छ त्यो कुरालाई, जुन काम गरिराख्नु भएको छ, जुन करियर लिइराख्नु भएको छ, त्यो सबै कुरा चाहिँ कन्टिन्यू गर्नु, जस्ट स्टे
अप्टिमिस्टिक ओके जस्ट स्टे पोजिटिभ किनभने तपाईँले सोचेको भन्दाखेरि पनि चाँडो चाहिँ यो काम चाहिँ पुरा हुँदैछ भनेर देखाउँछ अब आस्क फर हेल्प फ्रम अदर्स भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँले सबै काम एक्लैले नै गर्न खोजिराख्नु भएको छ त्यही भएर तपाईँलाई एकदम धेरै स्ट्रेस भइरहेको छ तपाईँले सकेसम्म अरू पर्सनलाई चाहिँ हेल्प माग्नु विदाउट एनी हेजिटेसन भनेर भनिराख्नु भएको छ क्या हेजिटेट गर्नु भएन तपाईँले हेल्प माग्नु पर्यो किनभने हेल्पफुल पिपुल र आस्क फर हेल्प फ्रम अदर्समा के हुन्छ त तपाईँलाई हेल्प गर्ने मान्छे धेरै छ तपाईँलाई हेल्प गर्न पनि खोजिरहेको छ एन्जलले चाहिँ कोही पर्सनको रूपमा आएर तपाईँलाई हेल्प गर्न खोजिराख्नु भएको छ तर तपाईँले हेल्प माग्न खोजिराख्नु भएको छैन तपाईँले सबै काम तपाईँ आफैले गर्न खोजिराख्नु भएको छ सबै बर्डन आफै माथि लिन खोजिराख्नु भएको छ सो तपाईँले हेल्प माग्नुहोस् मान्छेहरूबाट तपाईँले जति मान्छेहरूलाई तपाईँले जो मान्छेलाई ट्रस्ट गर्नुहुन्छ त्यो पर्सनबाट तपाईँले हेल्प माग्नुभयो भने त्यो पर्सनबाट तपाईँले हेल्प चाहिँ पाउनुहुन्छ किनभने एन्जलले नै तपाईँलाई उहाँ नै आउँदै हुनुहुन्छ क्या तपाईँलाई हेल्प गर्न इन्डाइरेक्टली त्यसरी बुझ्नु है त यो तपाईँको लागि अर्को अर्जेन्ट मेसेज हो तपाईँले अहिले के गरिराख्नु भएको छ त्यो कुरामा तपाईँलाई सक्सेसफुल हुनु मन छ त्यो कुरा तपाईँको होस् भनेर तपाईँले प्रे गरिराख्नु भएको छ भने तपाईँले कोही न कोहीबाट हेल्प पनि माग्नु पर्यो तपाईँले एउटै भनौँ न आफूले मात्रै सबै काम गर्नु भएन किनभने तपाईँले आफूलाई बर्डन दिँदै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ ओके ल अब अझै काजहरू हेरौँ है त किनभने तपाईँलाई धेरैले हेल्प गर्न खोजिराख्नु भएको छ देयर आर लट्स अफ हेल्पफुल पिपुल अराउन्ड यु तपाईँले जस्ट हेल्प चाहिँ माग्नु पर्यो भनेर देखाउँछ इट्स नट नेसेसरी सबै आफैले गर्नुपर्छ भन्ने नेसेसरी छैन एन्जलले चाहिँ तपाईँलाई के मेसेज दिन खोजिराख्नु भएको छ भन्दाखेरि एन्जलले इन्डिरेक्टली तपाईँलाई अरूको रूपमा आएर हेल्प गर्न खोजिराख्नु भएको छ तर तपाईँले हेल्प नै माग्न खोजिराख्नु भएको छैन भनेर भनिराख्नु भएको छ तपाईँको इगो तपाईँको प्राइडलाई एक साइडमा राखेर तपाईँले हेल्प माग्नुभयो भने तपाईँलाई धेरै बेटर हुन्छ तपाईँलाई जुन कुरा थाहा छैन त्यो अरूलाई थाहा हुनसक्छ होइन सो अलिकति इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ मान्छेहरूबाट लिनुहोस् जो मान्छे चाहिँ अलिकति नलेजेबल छ जो मान्छेलाई चाहिँ यो बारे धेरै कुराहरू थाहा छ त्यो पर्सनबाट चाहिँ तपाईँले अलिकति इन्फर्मेसनहरू ग्यादर गर्नुहोस् अनि त्यसपछि तपाईँले जति हेल्प माग्नुहुन्छ तपाईँ त्यति नै सक्सेसफुल हुन्छ तपाईँको त्यति नै काम बन्छ भनेर देखाइरहेको छ तपाईँले स्ट्रेस लिइराख्नु भएको छ फिजिकल्ली पनि अनि इमोसनली पनि त्यही भएर तपाईँको अलिकति अहिले हेर्दाखेरि मैले फ्रस्ट्रेसन देखिरहेको छ पाइल नम्बर 1 केही कुरालाई लिएर तपाईँ अलिकति फ्रस्ट्रेटेड नै हुनुहुन्छ त्यही भएर अलिकति हेल्प चाहिँ माग्नु पर्यो हेजिटेट गर्नु भएन होइन आस्क फर हेल्प फ्रम अदर्स भनेर दिइराख्नु भएको छ ओके सो लेट्स पिक मोर कार्ड है त लेट्स पिक मोर कार्ड अब 1 2 3 4 5 6 7 8 वटा छ अझै हेरौँ है त एन्जलले पाइल नम्बर 1 लाई अझै के मेसेज दिन खोजिराख्नु भएको छ लेट्स सी टेक एक्सन ओके टेक एक्सन लेट्स सी अझै के कस्तो मेसेजहरू दिन खोजिराख्नु भएको छ पर्फेक्ट टाइमिङ वाओ टाइमको धेरै आइराख्नु भएको छ सो मेबी नो निड टु वरी ओके कार्ड्सहरू यस आफै फ्ल्यू भइरहेछ यहाँ ओके लास्ट 1 कार्ड है त एन्जल एन्सरबाट सो एउटा लास्ट 1 मेसेज बी असर्टिभ ल अब म एक्सप्लेन गर्छु यहाँ न्यू कार्डहरू हामीले पिक कुन गऱ्यौँ ओके सो यसलाई अलिअलि यता राखौँ है त अबन्डेन्स थियो अपर्च्युनिटी थियो इन द नियर फ्युचर डोन्ट स्टप आस्क फर हेल्प फ्रम अदर्स थियो यो रेडी थियो है सबै भनिसकेँ मैले अब हेरौँ सो हजुरको लागि यता फर्स्टमा आयो टेक एक्सन मैले अघि पनि भनेको थिएँ यु जस्ट ह्याभ टु टेक एक्सन अब किनभने तपाईँको लागि चान्सेसहरू तपाईँको लागि अपर्च्युनिटिजहरू धेरै आउँदैछ अब तपाईँले सिर्फ एक्सन लिन मात्रै बाँकी छ किनभने तपाईँले यसको लागि धेरै वेट गरिराख्नु भएको छ यो अपर्च्युनिटी एकचोटि मात्रै आउँछ यो अपर्च्युनिटीलाई तपाईँले लुज गर्नुभयो भने सधैँभरिको लागि लुज गर्छ ओके अपर्च्युनिटी ओन्ली नक योर डोर वन्स एकचोटि मात्रै तपाईँको ढोका ढकढकाउँछ त्यसपछि तपाईँले खोल्नु भएन भने तपाईँको लागि सधैँभरिको लागि त्यो अपर्च्युनिटी हातबाट जान्छ सो तपाईँले यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस् टेक एक्सन तपाईँले त्यस्तो धेरै सोच्नु भएन बी असर्टिभ पनि भनिरहेको छ त्यो भन्न खोजेको चाहिँ तपाईँले जुन काम गर्न खोजिराख्नु भएको छ त्यो काममा चाहिँ फुल विश्वास राख्नुहोस् भनेर भनिराख्नु भएको छ क्या है ओके यो काम बन्छ आई नो यो फुलफिल हुन्छ मेरो मैले जुन काम गर्न राखेको छु यो काममा म सक्सेसफुल हुन्छु भनेर चाहिँ अलिकति तपाईँ कन्फिडेन्ट भएर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँको डेफिनेटली यो काम पनि पुरा हुन्छ भनेर देखाउँछ
टेक एक्सन भन्ने बित्तिकै मैले त यहाँ तपाईँले अब के गर्न खोजिराख्नु भएको छ, तपाईँले पनि अलिकति इफोर्ट लाउनु पऱ्यो भनेको छ है त। सो कोलाई मिल्छ उहाँलाई मात्रै, किनभने टाइम हेज अलरेडी कम टु टेक एक्सन भनेर भन्छ। यो टाइम आइसक्यो, अब तपाईँले एक्सन मात्रै लिन बाँकी छ। तपाईँको एन्जलले तपाईँलाई कुरिराख्नु भएको छ, नेक्स्ट स्टेप लिनुहोस् भनेर भनिराख्नु भएको छ, किनभने तपाईँको ड्रिम्सहरू फुलफिल हुने कुरा देखाइरहेको छ। प्रोक्रास्टिनेसन गर्नु भएन, भोलि भन्नु भएन। जुन काम जुन बेला गर्नुपर्ने हो त्यो काम गरिहाल्नुपर्छ भनेर देखाउँछ, किनभने तपाईँको लक देखिरहेको छ, मैले सक्सेस देखिरहेको छ। तपाईँ यो अपर्च्युनिटी गुमाउनु भयो भने यु विल लुज दिस अपर्च्युनिटी फर एभर भनेर देखिराख्नु भएको छ। त्यही भएर अलिकति तपाईँले एक्सन लिनु पऱ्यो, किनभने तपाईँले धेरै वेट गरिसक्नु भएको, तपाईँको पालो आइसक्यो, यो अपर्च्युनिटी तपाईँको लागि आउँदैछ, अब यो लुज नगर्नु भनेर देखाउँछ। तपाईँको ड्रिम्सहरू चाहिँ मैले फुलफिलमेन्ट नै देखिरहेको छ। ओके, पाइल नम्बर 1 मैले फुलफिलमेन्ट अफ यर विसेस देखिरहेको छ। तपाईँले खोज्नु भएको हरेक कुरा तपाईँको फुलफिल हुने कुरा देखाउँछ क्या। तर यो विसेसहरू यतिकै त फुलफिल हुँदैन, हजुरले पनि केही इफोर्ट लगाउनुपर्छ, हजुरले पनि केही एक्सन लिनुपर्छ भनेर देखाइराख्नु भएको छ क्या। ओके, अब नेक्स्ट के देखाउँछ कार्डले हेरौँ है त। पर्फेक्ट टाइमिङ, तपाईँको लागि टाइमको धेरै आएको छ। ओके, एन्जल मेसेज भन्दा पनि तपाईँको लागि टाइमिङको लागि धेरै आएको छ। सो तपाईँले टाइमको लागि धेरै क्वेसन सोध्नु भएको जस्तो लाग्यो मलाई, गड, युनिभर्स, एन्जललाई। जस्तो कहिले बन्छ, मैले यो खोजेको कहिलेसम्म हुन्छ, क्वेसनहरू हामीले सोध्छ नि, टाइम यो कहिले हुन्छ, भोलि हुन्छ कि पर्सि हुन्छ कि, यसरी टाइम सोधिराख्नु भएको छ। टाइमको बारेमा वेन भन्ने क्वेसन सोधिराख्नु भएको छ जस्तो लागिरहेछ। त्यही भएर वेट पनि आयो, यो रेडी आयो, डोन्ट स्टप आइरहेछ, इन द नियर फ्युचर र पर्फेक्ट टाइमिङ। ओके, यति धेरै टाइमको बारेमा आइरहेछ, यति तपाईँलाई भन्छु कि तपाईँले धेरै वेट गरिसक्नु भयो। ओके, म यसरी बुझाउँछु है त। अब टाइमको लागि मैले यो एकदम मेसेज एकदम यहाँ ल, यु हेभ बिन वेटिङ फर दिस, धेरै समयदेखि नै वेट गरिराख्नु भएको थियो होइन, तपाईँ एकदमै वेट गरिराख्नु भएको थियो। तपाईँलाई पहिला पनि बी पेसेन्स भनेर मेसेजहरू धेरै आइसकेको थियो कि यसो रिडिङ गर्दाखेरि, वा आफैलाई पनि बी पेसेन्स भनेर जता हेर्दा पनि बी पेसेन्स जसले पनि बी पेसेन्स मात्रै भनिरहेको थियो कि। र अब चाहिँ कतिपयको सिचुएसन अझै हेर्दाखेरि चाहिँ तपाईँले त्यत्रो वेट गरिसक्नु भयो, जस्ट फ्यु डेज लेफ्ट, फ्यु विक्स लेफ्ट, अथवा मेबी तपाईँले के गर्न खोजिराख्नु भएको छ त्यसको लागि तपाईँले वेट त गर्नु पर्दैन, तर जस्ट डोन्ट वरी, बी काम भनेर भनिराख्नु खोजिराख्नु भएको छ एन्जलले। डोन्ट स्टप चाहिँ किन भन्नुभएको त, तपाईँले यत्रो वेट गरिसक्नु भयो, अझै वेट गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ होइन। वेट गर्दै हुनुहुन्छ भने चाहिँ यति भन्छु, तपाईँ होपलेस फिल गरिराख्नु भएको छ भने डोन्ट स्टप, डोन्ट गिभ अप, किनकि दिस इज यर टाइम। तपाईँले सोचेको भन्दा पनि चाँडै हुन्छ भनेर मैले यो कार्डमा पनि भनेको थिएँ। र युआर रेडी टु रिसिभ अल दिस ब्लेसिङ भनेर पनि देखाएको छ। र अब पर्फेक्ट टाइमिङ, दिस इज द पर्फेक्ट टाइम फर यु। जो पर्सनले क्वेसन सोधिराख्नु भएको छ, मैले यो सुरु गर्दा हुन्छ कि हुँदैन, फर इक्जाम्पल मैले कुनै बिजनेस स्टार्टअप गर्न खोजिरहेको छु, मैले यो सुरु गर्दाखेरि हुन्छ कि हुँदैन, कहिले सुरु गर्दा हुन्छ, यस्तो केही सोधिराख्नु भएको छ, अथवा म बाहिर कन्ट्री जान खोजिरहेको छु, कहिले प्रोसेसिङ सुरु गर्दा हुन्छ, यस्तो केही क्वेसनहरू माइन्डमा आइरहेको थियो रिसेन्टली भन्दाखेरि चाहिँ दिस इज द पर्फेक्ट टाइमिङ। यो चाहिँ तपाईँको लागि पर्फेक्ट टाइम हो, यु क्यान स्टार्ट अब भनेर भन्छ। दिस इज द पर्फेक्ट टाइम फर यु भनेर भनिराख्नु भएको छ। हजुरले कुनै विश माग्नु भएको थियो, मेरो अहिले सोचेको समयमै पुरा होस्, यति बेलामा नै पुरा होस् भनेर भनिराख्नु भएको थियो भने पनि दिस इज द पर्फेक्ट टाइम फर यु भनेर देखाउँछ। मुभ फरवर्ड, ओके, विथ कन्फिडेन्ट होस्। तपाईँले जे कुरा गर्न खोजिराख्नु भएको छ त्यो कुरामा तपाईँले फुल विश्वास राख्नु पर्यो। जस्ट डोन्ट हेजिटेट टु आस्क हेल्प फ्रम अदर्स होइन, डोन्ट हेजिटेट, डोन्ट डिले, म भोलि गर्छु पर्सि गर्छु भनेर पनि नबस्नु, जस्ट स्टार्ट अलरेडी भनेर देखाउँछ। किनभने एकदम तपाईँको लागि गेट अवे खुल्दैछ, कि गेट्सहरू खुल्दैछ, अपर्च्युनिटिजहरू आउँदैछ, चान्सेसहरू आउँदैछ भनेर भनिराख्नु भएको छ। ओके, अब नेक्स्ट मेसेज यहाँ के थियो हाम्रो, नो निड टु वरी, यु डोन्ट ह्याभ टु वरी, किनभने तपाईँको सिचुएसन इम्प्रुभ हुन्छ भनेर देखाउँछ। यस, तपाईँले के क्वेसन सोधिराख्नु भएको छ माइन्डमा होइन, रिसेन्टली रिडिङ हेर्दाखेरि त्यसको एन्सर छ यस। र बी असर्टिभ, मैले अघि पनि भनिसकेँ, तपाईँले जे गर्न खोजिराख्नु भएको छ त्यो काममा तपाईँले फुल्ली विश्वास गर्नु पऱ्यो। कि यो करियरले मलाई सक्सेस दिन्छ, मैले लिएको डिसिजनले मलाई ह्याप्पी बनाउँछ, ह्याप्पिनेस लिएर आउँछ, सक्सेस लिएर आउँछ भनेर तपाईँले सोचेर चाहिँ अगाडि बढ्नु पऱ्यो भनेर देखाइरहेको छ कार्डले त। ओके, यो अर्जेन्ट मेसेज दिन खोज्यो।
तपाईँले धेरै ओभरथिङ्क गरिराख्नु भएको छ होइन, तपाईँको सिचुएसन नै त्यस्तो भइरहेको छ भन्ने चाहिँ तपाईँलाई के भनिराख्नु भएको छ एन्जलले भन्दा चाहिँ नो निड टु वरी। तपाईँको वरिजहरू चाहिँ सबै स्वेप्ट अवे हुन्छ, तपाईँको सबै त्यो वरिजहरू जान्छ अनि त्यो ब्लेसिङ्समा कन्भर्ट हुन्छ। तपाईँको तपाईँले गर्नुभएको म्यानिफेस्ट गर्नुभएको कुराहरू सबै तपाईँको पुरा हुन्छ। तपाईँले डराउनु भएन, तपाईँ वरी गर्नु भएन भनिराख्नु भएको छ। किन भन्दाखेरि तपाईँले जति डराउनुहुन्छ, तपाईँ जति वरी गर्नुहुन्छ, त्यति नै तपाईँको ड्रिम्सहरू म्यानिफेस्ट हुन टाइम लाग्छ। सो बी अप्टिमिस्टिक, ओके, बी असर्टिभ, बी अप्टिमिस्टिक, स्टे पोजिटिभ भनेर भन्छु म चाहिँ। तपाईँ जति डराउनुहुन्छ, तपाईँ जति चिन्ता लिनुहुन्छ, तपाईँ जुन सब्जेक्टमा धेरै बेर भनौँ न त्यो सब्जेक्टलाई कोट्याउनुहुन्छ, त्यो सब्जेक्टलाई तपाईँ जति सोचिराख्नुहुन्छ नि, त्यति नै तपाईँको प्रब्लम्सहरूले गर्दाखेरि तपाईँको लाइफमा ब्लकेजेसहरू आउँछ। सो सोच्नु भएन, त्यो एनर्जी, त्यो अफ फियर, वरी चाहिँ तपाईँले रिलिज गर्नु पऱ्यो अनि बल्ल तपाईँले म्यानिफेस्ट गर्नुभएको कुराहरू सबै पुरा हुन्छ भनेर भनिरहेको छ। ओके, ल यो कुरा देखाउँछ। अब रोमान्स एन्जलबाट हामी मेसेज हेर्ने 3-4वटा, त्यसपछि वी विल एन्ड है त। सो पाइल नम्बर 1 को लागि लेट्स सी के छ त रोमान्स एन्जलको तर्फबाट मेसेज फर पाइल नम्बर 1। ओके, इट इज सेफ फर यु टु लभ। ओके, सो नेक्स्ट केमिस्ट्री, more cards, pile number 1 को लागि। okay, make the effort, getting to know each other, the last one, you deserve love। okay, so इट इज सेफ फर यु टु लभ भन्न खोजेको कति पर्सनहरूको हार्ट ब्रेक भएको थियो, कति पर्सनहरूको ट्रस्ट ब्रेक गर्नुभएको थियो हजुरको पार्टनरले भने चाहिँ यहाँ मेसेज चाहिँ के दिन खोजिरहेको छ एन्जलले भन्दाखेरि तपाईँको पास्टमा त्यस्तो भयो भने भन्ने बित्तिकै अहिले प्रेजेन्टमा पनि र फ्युचरमा पनि हुन्छ भन्ने हुँदैन। इट इज सेफ फर यु टु लभ भनेर भनिराख्नु भएको छ। अहिले जुन पर्सनसँग हुनुहुन्छ त्यो पर्सनसँग तपाईँको केमिस्ट्री पनि ब्युटिफुल छ, यो पर्सन चाहिँ तपाईँको लागि नै बनेको छ। तपाईँले अझै यो पर्सनलाई बुझ्नु पऱ्यो, तपाईँले आफैले पनि इफोर्ट लगाउनु पऱ्यो, यो रिलेसनसिप तपाईँलाई अगाडि बढाउनु मन छ। फर दोज हु आर अलरेडी म्यारिड तपाईँहरूलाई पनि म के भन्छु भन्दाखेरि चाहिँ केमिस्ट्री तपाईँहरूको पार्टनर बिच एकदमै स्ट्रङ छ, म्याग्नेटिक एनर्जी देखिरहेको छ। तपाईँले अझै तपाईँहरूले एकअर्कालाई बुझ्नुपर्ने अझै बाँकी नै छ, बुझ्नुपर्ने छ भनौँ न, जरुरी छ भनेर पनि देखाउँछ। किनभने यहाँ मिसअन्डरस्ट्यान्डिङ सानोतिनो अझै चलि नै रहेको छ कतिजनाको लाइफमा। कतिजनाको अहिले सायद पहिला जस्तो सिचुएसन थियो लभ लाइफ अहिले बेटर भएको छ कि त्यो पनि हुनसक्छ होइन। मेक द इफोर्ट, आफूले पनि अलिकति इफोर्ट लगाउनु पऱ्यो। ग्रेट लभ इज वर्थ टेकिङ द स्टेप्स युर गाइडेड टु टेक। ओके, आफूले पनि इफोर्ट लगाउनु पऱ्यो। अब यो रिलेसनसिप तपाईँ नेक्स्ट लेभलमा लानु मन छ, यो पर्सनसँग तपाईँले फ्युचर देख्नु भएको छ भने तपाईँ आफूले पनि अलिकति इफोर्ट लगाउनु पऱ्यो। तपाईँले आफ्नो पार्टनरलाई मात्रै उसले इफोर्ट लगाओस् भनेर चाहिँ कुर्नु भएन, त्यो पनि देख्छौँ है। जो पर्सन चाहिँ अहिले रिलेसनसिपमा हुनुहुन्छ, म्यारिड हुनुहुन्न, उहाँहरूको लागि स्पेसली गेट टु नो यर पार्टनर। ओके, अलिकति आफ्नो पार्टनरलाई पनि बुझ्न खोज्नु पऱ्यो। यु डिजर्भ लभ। अब तपाईँहरूलाई जो सिङ्गल हुनुहुन्छ वा जो अलरेडी इन रिलेसनसिपमा हुनुहुन्छ र अलिकति प्रब्लम भइरहेछ, उहाँहरूको लागि के मेसेज छ त एन्जलको तर्फबाट भन्दाखेरि चाहिँ यु डिजर्भ लभ, यु आर लभेबल। ओके, इट इज सेफ फर यु टु लभ। एउटा पर्सन त्यस्तो भयो भनेमा सबै पर्सन हुँदैन। सो कोही पर्सनसँग तपाईँलाई रिलेसनसिपमा बस्न मन छ बट तपाईँलाई डर लागिरहेको छ यो पर्सनले पनि हार्ट ब्रेक गर्छ कि भनेर त्यस्तो सोचिराख्नु भएको छ भने इट इज रङ, त्यस्तो सोच्नु भएन। किनकि इट इज सेफ फर यु टु लभ भन्न खोजेको चाहिँ तपाईँको पास्टमा त्यस्तो भयो भन्ने बित्तिकै तपाईँको प्रेजेन्टमा त्यस्तो हुँदैन। तपाईँले जति सोच्नुहुन्छ त्यति नै तपाईँको रिलेसनसिप चाहिँ रुइन हुन्छ भनेर पनि देखाउँछ। मेक द इफोर्ट, आफूले पनि इफोर्ट लगाउने। यु डिजर्भ अल द लभ है। अब आफ्नो पार्टनरलाई अझै बुझ्न खोज्ने, केमिस्ट्री पनि छ हजुरहरू बिच। सो गो हेड भनिराख्नु भएको छ एन्जलले चाहिँ। ओके, दिस रिलेसनसिप इज गोइङ टु बी लास्ट फर लङ भनेर पनि भन्नुहुन्छ। ल, सो दिस इज अल फर पाइल नम्बर 1। तपाईँको लागि यही नै मेसेज दिन खोजिराख्नु भएको छ हाम्रो एन्जलले। आई होप तपाईँले यो गाइडेन्सलाई लिएर अगाडि बढ्नु होला, किनभने नि तपाईँले यो गाइडेन्सलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि यही कुराहरू चाहिँ म्यानिफेस्ट हुन्छ। अबन्डेन्स, अपर्च्युनिटिज, सक्सेस होइन। नो निड टु वरी, टेक एक्सन, युर रेडी। सबै यो जति मेसेजहरू मैले दिएको छ यो मेसेजेस र गाइडेन्सलाई चाहिँ राम्रोसँग लिएर अगाडि बढ्नु होला। थ्याङ्क यू सो मच। आई विश यु अल द ह्याप्पिनेस एन्ड सक्सेस।
हेलो पाइल नम्बर 2, आई होप यु अल आर डुइङ गुड। अब जसले चाहिँ यो पिक्चर चुज गर्नुभयो, पाइल नम्बर 2 चुज गर्नुभयो, यो चाहिँ उहाँहरूको रिडिङ हो। लेट्स सी अब के कस्तो अर्जेन्ट मेसेजेसहरू चाहिँ एन्जलको तर्फबाट छ हजुरलाई। लेट्स ह्याभ अ लुक। हेरौँ है त एन्जलले के कस्तो मेसेजहरू चाहिँ दिन खोजिराख्नु भएको छ। आज हामी एन्जल कार्ड मात्रै युज गर्ने, एन्जल आन्सर अनि रोमान्स एन्जल मात्रै युज गर्ने। ओके, सो लेट्स सी के कस्तो मेसेजहरू छ ग्रुप नम्बर 2 को लागि, पाइल नम्बर 2 को लागि। ओके, urgent message for pile number 2. Urgent message for pile number 2. Pile number 2. Urgent message from angels. Trust. Okay. Next, success. Wow. Third one, no need to worry. Take action. Okay, so pile number 2, success is here. ल ट्रस्टबाट सुरु गरौँ है त। सो एन्जलले यहाँ के भन्न खोजिराख्नु भएको छ भन्नुभन्दा अगाडि यहाँ कतिजना पर्सनहरू चाहिँ अलिकति आफूले जुन काम गरिराख्नु भएको छ त्यो कुरामा तपाईँले फुल्ली ट्रस्ट राख्नु भएको छैन, बिलिभ गर्नु भएको छैन जस्तो लागिरहेको छ। त्यो भन्न खोजेको चाहिँ हजुर कुनै न कुनै सिचुएसनमा होला, अथवा करियर चुज गर्नुभएको थियो होला, अब नयाँ करियर चुज गर्नुभयो कि पार्टनर चुज गर्नुभयो कि वा के गर्नुभयो, तपाईँले फुल्ली ट्रस्ट राख्नु भएको छैन। फर इक्जाम्पल तपाईँले एउटा कुनै न कुनै करियर चुज गर्नुभयो अनि त्यो करियरले मलाई सक्सेस देला त भनेर अझ तपाईँ स्केप्टिक हुनुहुन्छ। ओके, तपाईँले ट्रस्ट गरिराख्नु भएको छैन भनेर देखिरहेको छ। ओके, सो ट्रस्ट वाट यु डु भनेर देखाउँछ यहाँ। एन्जलले त्यही नै मेसेज दिन खोजिरहेको छ तपाईँलाई। तपाईँले ट्रस्ट गर्नु पऱ्यो। दिस इज टाइम फर ट्रस्ट। तपाईँले विश्वास राख्नु पऱ्यो। ओके, यो सिचुएसन चाहिँ राम्रो हुन्छ, यो मैले सोचेको जस्तो नै हुन्छ, भनौँ न गुड न्युज आउँछ, मलाई विश्वास छ, अथवा भनौँ न यो सिचुएसन चाहिँ मेरो बेटर हुन्छ, मलाई विश्वास छ भने चाहिँ यु हेभ टु ट्रस्ट भनिरहेको छ। दिस इज टाइम फर यु टु ट्रस्ट भनेर देखाइराख्नु भएको छ है त। किनभने मिरेकल तपाईँको लागि हुनेवाला छ भनेर पनि भनिराख्नु भएको छ। ट्रस्ट गर्नु पऱ्यो किनकि सक्सेस पनि छ तपाईँको लागि। ओके, तपाईँले के सोचिराख्नु भएको छ, तपाईँ कुन चाहिँ वेमा हुनुहुन्छ, तपाईँ अलिकति डराइराख्नु भएको छ कि तपाईँ कुनै भनौँ न अहिले कुनै सिचुएसनमा हुनुहुन्छ कि, अनि तपाईँलाई यो कामले मलाई सक्सेस दिन्छ कि दिँदैन, मैले यो तरिकाले गरेँ भने मलाई कतिको सक्सेस हुन्छ, कतिको मेरो लाइफमा सक्सेस भनौँ न छ, कतिको म सक्सेसफुल पर्सन हुन्छ, तपाईँलाई यसो सोचिराख्नु भएको छ भने चाहिँ तपाईँको लागि डेफिनेटली सक्सेस छ, सक्सेस नै छ। अब तपाईँ कुन पाथमा हुनुहुन्छ, त्यो तपाईँ अहिले कुन डिरेक्सन तपाईँले चुज गरिराख्नु भएको छ, त्यो डिरेक्सनमा तपाईँले सक्सेस पाउनुहुन्छ। तर तपाईँले ट्रस्ट गर्नु पऱ्यो, तपाईँले विश्वास राख्नु पऱ्यो भनेर देखाइराख्नु भएको छ। नो निड टु वरी चाहिँ किन भन्नुभएको छ यहाँ एन्जलले भन्दा चाहिँ तपाईँले जति तपाईँ डराउनुहुन्छ, तपाईँले जति त्यो एनर्जी अफ फियर अनि वरी लिएर हिँड्नुहुन्छ नि, त्यति नै तपाईँले म्यानिफेस्ट गर्न खोज्नु भएको कुराहरू चाहिँ त्यति नै पुरा हुन ढिला हुन्छ, भनौँ न स्लोली म्यानिफेस्ट हुन्छ भनेर भनिराख्नु भएको छ। सो रिलिज द फियर, रिलिज द वरिज भनेर भनिराख्नु भएको छ। त्यो फियर त्यो वरी त ल्याउनै हुँदैन लाइफमा। त्यो मनमा फियर र मनमा वरी लिएर अगाडि बढ्नुभयो भने तपाईँले म्यानिफेस्ट गर्नुभएको कुराहरू चाहिँ स्लोली बल्ल म्यानिफेस्ट हुन्छ। सो त्यो रिलिज गर्नु पऱ्यो। यु डोन्ट ह्याभ टु वरी। एन्जलले चाहिँ तपाईँको सिचुएसन राम्रोसँग देखेको छ र सिचुएसन राम्रोसँग ह्यान्डल गर्नुहुन्छ। यु जस्ट ह्याभ टु बी अप्टिमिस्टिक। ओके, रिमेन पोजिटिभ भनेर देखाइराख्नु भएको छ। सो रिमेन पोजिटिभ, यु डोन्ट ह्याभ टु वरी। तपाईँको यो जुन सिचुएसन, तपाईँको अहिले कस्तो सर्कमस्टान्सेस छ, त्यो एन्जलले राम्रोसँग ह्यान्डल गर्नुहुन्छ भनेर देखाएको छ। एन्जल इज वाचिङ हैन, तपाईँको यो म्यानिफेस्ट गर्नुभएको कुराहरू पुरा हुँदैछ। तर तपाईँले जति फियर तपाईँको मनमा, जति डर, तपाईँले जति वरी चिन्ता गरिराख्नु भयो नि, त्यति नै टाइम लाग्छ यो कुरा म्यानिफेस्ट हुन भनेर देखाइरहेको छ। बट टेक एक्सन चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको लाइफमा कति धेरै अपर्च्युनिटिजहरू आउँदैछ, चान्सेसहरू आउँदैछ सायद होइन, वा आइसकेको छ, अनि तपाईँले एक्सन लिनु भएको छैन। तपाईँले डिले गरिराख्नु भएको छ कि भोलि गर्छु, पर्सि गर्छु भनेर पोस्टपोन गरिराख्नु भएको छ जे काम पनि, अथवा तपाईँले केही पनि गरिराख्नु भएको छैन, जस्ट तपाईँ वरी गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई के भन्न खोजिरहेको छ त एन्जलले, यु हेभ टु टेक एक्सन नाउ। तपाईँले एक्सन लिनु पऱ्यो। यदि तपाईँलाई सक्सेस हुन मन छ भने तपाईँले एक्सन लिनु पऱ्यो। तपाईँले म्यानिफेस्ट गर्नुभएको हरेक कुरा त तपाईँको लाइफमा यतिकै त आउँदैन होइन। मिरेकल त अभियसली हुन्छ, सक्सेस त डेफिनेटली छ, मैले अझै पनि भनिसकेँ। तर तपाईँलाई यो सक्सेस पाउनको लागि तपाईँले ट्रस्ट गर्नु पऱ्यो, तपाईँले वरी गर्नु भएन, र तपाईँले एक्सन पनि लिनु पऱ्यो भनेर देखाउनु भएको छ यहाँ एन्जलले चाहिँ यो कार्ड
बाट मेसेज दिन खोजिराख्नु भएको छ। ओके, टेक एक्सन भनेको नि त्यही हो, तपाईँले अपर्च्युनिटिज गुमाउनु भएन क्या, एक्सन लिनु पर्यो। तपाईँले के गर्न खोजिराख्नु भएको छ तपाईँले त्यो काम चाहिँ गर्नु पर्यो, ट्रस्ट गर्नु पनि पर्यो र वरी गर्नु भएन, किनभने तपाईँको लाइफमा डेफिनेटली सक्सेस छ, तपाईँले त्यति गर्नुभयो भने देखाइरहेको छ। ओके, लेट्स सी मोर कार्ड्स। रोमान्स, ओके, आस्क योर एन्जल्स। ल, सो रोमान्सबाट मैले के बुझ्छु त, सबैभन्दा फर्स्टमा जो पर्सन सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि त एउटा पोजिटिभ न्युज हो यो चाहिँ, किनभने नयाँ पर्सनको इन्ट्री देखिरहेको छ। जो पर्सन तपाईँलाई मनपर्छ त्यो पर्सनबाट पोजिटिभ मेसेज देखिरहेको छ। जो अलरेडी रिलेसनसिपमा हुनुहुन्छ उहाँहरूको रिलेसनसिप नेक्स्ट लेभलमा पुग्ने कुरा देखाउँछ है, त्यस्तो मेसेजहरू देखाउँछ। अनि एउटा भनौँ न, तपाईँ द रोमान्स द्याट यु हेभ बिन वेटिङ फर इज अबाउट टु अराइभ पनि भन्छ है। जस्तो लाइक तपाईँको रिलेसनसिपमा धेरै अप्स एन्ड डाउन्स भयो होला होइन, अथवा तपाईँको रिलेसनसिपमा जति मिसअन्डरस्ट्यान्डिङ देख्यो नि, जस्तो भनौँ न, मानिलिउँ तपाईँ कोही पर्सनसँग रिलेसनसिपमा हुनुहुन्छ अनि तपाईँहरू बिच धेरै अप्स एन्ड डाउन्स भयो, धेरै मिसअन्डरस्ट्यान्डिङ भयो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो पर्सन चाहिँ दिस पर्सन इज नट राइट फर मी, सायद यो पर्सन चाहिँ मेरो सोलमेट होइन होला, सायद यो पर्सन चाहिँ मेरो लागि बनेको होइन होला, मेबी ही अर सी इज नट फर मी, यस्तो जस्तो सोचिराख्नु भएको छ भने त्यस्तो होइन। अप्स एन्ड डाउन्सहरू आउँछ, अभियसली कति धेरै मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ, तर के बुझ्नु पर्यो त भन्दाखेरि दिस पर्सन इज मेड फर यु है। यो करेन्ट रिलेसनसिपको बारेमा तपाईँको माइन्डमा क्वेसनहरू आइरहेको छ भने चाहिँ म यति भन्छु, तपाईँको पास्टमा भएको डिसएग्रिमेन्ट्सहरू, पास्टमा जतिसुकै तपाईँहरू बिच एउटा मिसअन्डरस्ट्यान्डिङ भयो, जतिसुकै प्रब्लम्सहरू आयो त्यो सबै फेड अवे हुन्छ, अनि दुईजना बिच चाहिँ ट्रस्ट ग्रो हुन्छ भन्ने देखिरहेको छ। ओके, ट्रस्टको ग्रो हुन्छ भने देखिरहेको छ। यहाँ इन्गेजमेन्टको कुरा पनि देखिरहेको छ, म्यारिजको कुरा देखिरहेको छ, रिकन्सिलेसनको कुरा देखिरहेको छ। जस्तो कोही पर्सन इन्गेजमेन्ट गर्ने प्लानिङमा हुनुहुन्छ भने उहाँहरूको त्यो सक्सेस हुने कुरा देखिरहेको छ, म्यारिजको पनि देखिरहेको छ मैले। अनि रिकन्सिलेसन भनेको कोही पर्सनलाई तपाईँले वेट गर्दै हुनुहुन्छ भने त्यो पर्सन पनि वापस आउने कुरा देखिरहेको छ। अब आस्क योर एन्जल भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको माइन्डमा धेरै क्वेसनहरू छ, सायद तपाईँ धेरै कन्फ्युजनमा हुनुहुन्छ अनि तपाईँलाई धेरै डर लागिरहेको छ, तपाईँलाई एकदमै तपाईँको क्वेसनको एन्सर चाहिँ एन्जलले छिटो दियोस्, मलाई ड्रिममा दियोस् वा केमा दियोस्, तर छिटो मेरो क्वेसनको एन्सर दियोस् भनेर तपाईँलाई मनमा यस्तो आइरहेको छ भने चाहिँ यस, यु क्यान आस्क योर एन्जल। तपाईँले आफ्नो एन्जललाई तपाईँले सोध्न सक्नुहुन्छ। कसरी त? जस्तो ड्रिममा देखाइदिनु मैले यो सोचेको चाहिँ पुरा हुन्छ कि हुँदैन, वा मलाई यो 1 विकभित्र एउटा वाइट फेदर अथवा वाइट पिजन अथवा इगल अथवा तपाईँले वाइट हर्स अब जे पनि भन्न सक्नुहुन्छ। 1 विकभित्र मैले यो देखेँ भने चाहिँ मैले विश गरेको फुलफिल हुन्छ भनेर म मान्छु भनेर यसरी तपाईँले एन्जललाई सोध्नुभयो भने एन्जलले तपाईँलाई डेफिनेटली आन्सर दिनुहुन्छ। त्यो कुरा पनि देखिरहेको छ। ओके, सो लेट्स सी मोर कार्ड्स। पाइल नम्बर 2। ओके, फर्गिभनेस, लुक फर अ साइन, एउटै कुरा हो यहाँ, आस्क योर एन्जल र यस। वाओ, ओके, सो आस्क योर एन्जल र लुक फर अ साइन भनेको चाहिँ कुरा हो। हजुरले आफ्नो एन्जललाई मेडिटेट गरेर पनि सोध्न सक्नुहुन्छ। ड्रिममा मलाई देखाइदिनुहोस् भनेर सोद्धा पनि हुन्छ। र लुक फर अ साइन भनेको नि त्यही हो, मैले भने वाइट फेदर देखाउनुहोस्, डप देखाउनुहोस्, प्लेन देखाउनुहोस् वा जे पनि भन्न सक्नुहुन्छ, तर टाइम लाइन दिनु पऱ्यो। जस्तो 1 विकभित्र देखोस् अनि बल्ल मेरो विश फुलफिल हुन्छ भनेर म पत्याउँछु, वा म जुन डिरेक्सनमा छ त्यो राइट डिरेक्सन हो भनेर म पत्याउँछु, यसरी सोध्नुभयो भने पनि हुन्छ। तपाईँहरूलाई एकदमै कन्फ्युजन भइरहेको छ भने, तर सक्सेस चाहिँ डेफिनेटली देखिरहेको छ है मैले चाहिँ। फर्गिभनेस चाहिँ तपाईँ जो पर्सनलाई लिएर तपाईँ रिस चाहिँ राख्नु भएको छ, जो पर्सन जति तपाईँले एनिमिजहरू राख्नुहुन्छ नि लाइफमा त्यति तपाईँहरूको लाइफमा ब्लकेजेसहरू हुन्छ क्या। सो तपाईँले जति एनिमीहरूलाई फर्गिभ गर्दै जानुहुन्छ, फर्गिभ एन्ड फर्गेट गर्दै जानुहुन्छ, त्यति मिरेकल्सहरू चाहिँ तपाईँको लाइफमा हुन्छ भनेर देखाउँछ। सो कुनै पर्सनलाई लिएर तपाईँ ग्रजेसहरू राखिराख्नु भएको छ मनमा, कुनै पर्सनलाई तपाईँ धेरै हेट गर्नुहुन्छ वा कुनै एनिमिजहरू छ तपाईँको लाइफमा भने चाहिँ त्यो पर्सनहरूको मतलब नगर्ने, त्यो पर्सनहरूलाई फर्गिभ गर्ने, फर्गेट गरिदिने। जति त्यति गर्नुहुन्छ तपाईँको लाइफमा त्यति मिरेकल्सहरू आउँछ भनेर देखिरहेको छ। ओके, लुक फर अ साइन र आस्क योर एन्जल्स, सेम थिङ। ओके, यस, सो मैले यो रिडिङ गर्दाखेरि तपाईँको माइन्डमा कुनै क्वेसन थियो होला नि त एन्जलको लागि, मैले सोचेको जस्तो पुरा हुन्छ कि हुँदैन, यसो केही क्वेसनहरू थियो भने त्यसको आन्सर चाहिँ यस छ। तपाईँले किन चाहिँ यो भिडियो हेर्नुभयो त? तपाईँलाई एन्जलबाट तपाईँलाई के मेसेज चाहिँ सुन्नु थियो? तपाईँको लाइफमा अहिले कुन सिचुएसनलाई लिएर चाहिँ तपाईँ डिप्रेस्ड हुनुहुन्छ, स्ट्रेस्ड हुनुहुन्छ, त्यसको एन्सर चाहिँ तपाईँको लागि यस छ।
तपाईको विशेस कुन थियो त त्यो क्वेशनको आन्सर चाहिँ यस छ एन्जलको तर्फबाट है त रोमान्सको पनि कुरा गरे अब लेट्स सी अझै है त कार्डबाट के छ रिकभरी तपाईको सिचुएसन इम्प्रुभ हुने कुरा देखाइरहेको छ नेक्स्ट भनेको इट्स अप टु यु कम्युनिकेट क्लियरली ल कम्युनिकेट क्लियरली भन्ने बित्तिकै तपाईलाई अझै तपाईले एन्जलसँग राम्रोसँग कम्युनिकेट गर्नु पर्यो जस्तो तपाईले प्रेयर्सहरू गर्दाखेरि तपाईले राम्रोसँग प्रेयर गर्नु पर्यो उहाँलाई भनेर देखाउँछ सो द्याट एन्जल्सहरूले राम्रोसँग बुझोस् हजुरको सिचुएसन कस्तो छ उहाँले त अभियसली एन्जल इज वाचिङ यु एन्जल इज वाचिङ ओभर यर सिचुएसन बट स्टिल कम्युनिकेट क्लियरली वाट यु निड के चाहिन्छ त हजुरलाई एन्जलको तर्फबाट अहिले तपाईँले यो मेरो कार्ड पढिरहेको बेलामा के क्वेसन फेरि तपाईँले सोच्नुभयो के कम्युनिकेट गर्न खोज्नुभयो एन्जलबाट त्यो अझै क्लियरली गर्नुहोस् तपाईँले सधैँ प्रे गर्दाखेरि पनि एन्जलसँग कम्युनिकेट चाहिँ क्लियरली गर्नुहोस् भनेर पनि देखाउँछ र त्यो सँगसँगै तपाईँले रिलेसनसिपमा अझै ग्रोथ ल्याउनु छ भने चाहिँ तपाईँले आफ्नो पार्टनरसँग चाहिँ आफ्नो कुराहरू एक्सप्रेस गर्नुपर्छ कम्युनिकेट क्लियरली गर्नुपर्छ भन्ने कुरा पनि मैले देखिरहेको छु है त एन्जलको तर्फबाट त्यो अर्को अर्जेन्ट मेसेज छ इट्स अप टु यु भनेको तपाईँ अहिले कन्फ्युजनमा हुनुहुन्छ तपाईँलाई डिसिजन लिन गाह्रो भइरहेको छ तपाईँले एन्जलबाट साइन लिन सक्नुहुन्छ तर तपाईँले त्यो पनि लिन तपाईँलाई गाह्रो भयो भने चाहिँ अर्को चाहिँ के छ त इट्स अप टु यु तपाईँले जुन डिसिजन लिनुहुन्छ त्यो तपाईँको हातमा छ तपाईँले अरूको सुनेर अरूबाट तपाईँले सजेसन लिएर चाहिँ डिसिजन लिने होइन कि तपाईँले आफैले डिसिजन लिनु पर्यो तपाईँको इन्टुवेसनको कुरा सुनेर इट्स अप टु यु तपाईँले जुन डिसिजन लिनुहुन्छ त्यो डिसिजनले चाहिँ तपाईँलाई लास्टमा सक्सेसफुल कन्क्लुजन लिएर आउँछ भनेर भन्नुभएको छ ओके ओके यो कुरा पनि मैले देखेँ रिकभरी भनेको तपाईँको सिचुएसन इम्प्रुभ हुनु हो सो तपाईँको अहिले कस्तो सिचुएसन भइरहेको छ लाइफमा कुन सर्कमस्टान्सेसबाट तपाईँ गुजिराख्नु भएको छ त्यसलाई लिएर चाहिँ तपाईँको सिचुएसन चाहिँ इम्प्रुभ हुन्छ भनेर देखाउँछ हेल्थ इस्युज पनि छ भने हेल्थमा पनि इम्प्रुभमेन्ट आउने कुराहरू देखाइरहेको छ ओके सो पाइल नम्बर 2 लेट्स ह्याभ अ लुक अर्को के छ तपाईँको लागि ओके इन्गेजमेन्ट मैले अघि इन्गेजमेन्टको कुरा कहाँ गरेको थिएँ रोमान्समा ओके सो कोही पर्सन इन्गेजमेन्टको लागि कुरिराख्नु भएको छ वा इन्गेज कोही पर्सनसँग हुने प्लान गर्दै हुनुहुन्छ यही वर्ष वा कहिले भनेर चाहिँ सोचिराख्नु भएको छ भने त्यो कुरा हुने त्यो कुरा ट्रस्ट यहाँ अर्को नै कुरा आयो ट्रस्टमा सो मेबी यु हेभ टु ट्रस्ट योर पार्टनर कुनै कुराले तपाईँ अलिकति आफ्नो पार्टनरलाई ट्रस्ट गरिराख्नु भएको छैन कुनै कुरालाई लिएर तपाईँलाई अलिकति शङ्का लागिरहेको छ भने तपाईँले ट्रस्ट गर्नुपर्छ तपाईँको पार्टनरलाई द सिचुएसन इज कलिङ फर यु टु ह्याभ फेथ इन यर पार्टनर भनेर पनि भन्छ यो रोमान्स एन्जल कार्ड हो सो ट्रस्ट गर्नु पर्यो यदि तपाईँको लागि त्यही ट्रस्ट इस्युज भइरहेको छ यदि भने चाहिँ ट्रस्ट यु हेभ टु ट्रस्ट भनेर देखाइरहेको छ ओके नेक्स्ट के छ हेरौँ है त रिकन्सिलेसन मैले अघि रिकन्सिलेसनको पनि कुरा गरेको थिएँ इफ यु रिमेम्बर रोमान्समा कोही पर्सन तपाईँलाई वापस आओस् भनेर तपाईँले सोचिराख्नु भएको छ भने त्यो पर्सन आउने कुरा छ भनेर भनेको थिएँ सम वान फ्रम यर पास्ट इज रिटर्निङ टु यर लाइफ सो कसैले यो विस मागिराख्नु भएको छ म्यानिफेस्ट गर्न खोजिराख्नु भएको छ भने त्यो पनि पुरा हुने कुरा देखाउँछ ओके अनि मेबी यो पनि होला यो पनि मिल्न सक्छ यो पनि मेसेज जस्तै लिनुहोस् है त सो रिकन्सिलेसन छ कोही मान्छे फर्केर आउँदैछ तर इट्स अप टु यु तपाईँ यो पर्सनलाई फेरि आफ्नो लाइफमा लिनुहुन्छ कि तपाईँ नयाँ कुनै पार्टनर खोज्नुहुन्छ वा नयाँ कोही पर्सनसँग बस्नुहुन्छ इट्स अप टु यु है त त्यो त्यसरी पनि बुझ्न सकिन्छ हामीले यता मेसेज चाहिँ ओके वान मोर कार्ड लेट गो अफ कन्ट्रोल इस्युज तपाईँमा के प्रब्लम छ तपाईँको इगो तपाईँमा भएको इस्युजहरू चाहिँ तपाईँले लेट गो गर्नु पऱ्यो इफ यु वान्ट टु ह्याभ अ गुड रिलेसनसिप विथ यर पार्टनर यो कुरा पनि देखाउँछ आफूमा भएको इस्युज मुडी छ भने त्यो तपाईँले कन्ट्रोल गर्नु पऱ्यो तपाईँको रिस नराम्रो छ भने त्यो तपाईँले कन्ट्रोल गर्नु पऱ्यो तपाईँ अलिकति पोसेसिभ हुनुहुन्छ भने त्यो तपाईँले कन्ट्रोल गर्नु पऱ्यो भनेर पनि देखाउँछ लास्ट वान ओके गिभ यर रिलेसनसिप अ चान्स ओके मेबी यो पनि हुनसक्छ रिकन्सिलेसन हुँदैछ तपाईँको पार्टनरसँग तपाईँको अनि तपाईँलाई अब त्यो पर्सन लिम कि नलिम लागिरहेछ भन्दाखेरि तपाईँले उहाँलाई एक चान्स पनि दिन सक्नुहुन्छ तर तपाईँ अलरेडी कोही मान्छेसँग हुनुहुन्छ भने चाहिँ डोन्ट डु द्याट ओके आई डोन्ट सजेस्ट त्यो कुरा चाहिँ ओके ल
सो गिभ योर रिलेसनसिप अ चान्स, वर्क अन यर पार्टनरसिप भनेको तपाईँको रिलेसनसिपमा धेरै प्रब्लम आइरहेको छ र तपाईँको पार्टनरसँग तपाईँको मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ भने तपाईँले तपाईँको पार्टनरलाई चान्स पनि दिनु पऱ्यो। तपाईँले उहाँको भनौँ न कम्युनिकेट क्लियरलीमा यो बुझ्दा पनि भयो तपाईँको रिलेसनसिप तपाईँलाई अझै बिल्डअप गर्नु मन छ भने तपाईँको पर्सनलाई तपाईँले चान्स दिनु पऱ्यो। उसले के भन्न खोजिरहेको छ पनि तपाईँले सुन्नु पऱ्यो, ट्रस्ट हुनु पऱ्यो, यो कुराहरू देखाउँछ। ओके, सो मैले आज रिडिङमा जुन जुन कुराहरू तपाईँलाई गरेँ, जति जति गाइडेन्सहरू दिएँ एन्जलको तर्फबाट, जुन जुन मेसेजेसहरू दिएँ, त्यो मेसेजेस र गाइडेन्सलाई तपाईँले राम्रोसँग लिएर अगाडि बढ्नुभयो भने तपाईँको डेफिनेटली ड्रिम्सहरू म्यानिफेस्ट हुन्छ। अब तपाईँले सक्सेस क्लेम गर्न सक्नुहुन्छ, यहाँ अपर्च्युनिटिजहरू क्लेम गर्न सक्नुहुन्छ, रोमान्स क्लेम गर्न सक्नुहुन्छ, तपाईँको अब तपाईँको भरमा छ। तर तपाईँले यो गाइडेन्स लिएर अगाडि बढ्नुभयो भने डेफिनेटली सक्सेस इज देयर। सो थ्याङ्क यू सो मच फर वाचिङ, अनि आई होप तपाईँले डिजायर गर्नुभएको हरेक कुराहरू चाहिँ पुरा होस्। आई विश यू अल द ह्याप्पिनेस एन्ड सक्सेस। थ्याङ्क यू सो मच फर वाचिङ।